मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा एकपटक तपाईहरू सबैलाई धेरै धेरै स्वागत छ। यो कार्यक्रम 95औं एपिसोड हो। हामी धेरै तेजीका साथ मन की बातको शतकतर्फ बढिरहेका छौँ। यो कार्यक्रम मेरो निम्ति 130 करोड देशवासीसँग जोडिने एउटा माध्यम हो। हरेक एपिसोड भन्दा अघि गाउँ सहरबाट आएका असंख्य पत्र पढ्नु, बालकदेखि लिएर बुजुर्गहरूका अडियो मेसेज सुन्नु, यो मेरो निम्ति एउटा आध्यात्मिक अनुभव जस्तै हो। साथीहरू, आजको कार्यक्रमको सुरुवात म अनौठो उपहारको चर्चाका साथ गर्न चाहन्छु। तेलङ्गानाको राजन्ना सिरसिल्ला जिल्लामा एकजना बुनकर भाइ छन्, यल्दी हरिप्रसाद गारू। उनले मलाई आफ्नो हातले G20 को यो लोगो बुनेर पठाएका छन्। यो शानदार उपहार देखेर म हैरान बने। हरिप्रसादजीले बुनेका यस G20 को लोगोका साथ मलाई एउटा चिठी पनि पठाएका छन्। यसमा उनले लेखेका छन्, आगामी वर्ष G20 को शिखर सम्मेलनको आयोजन गर्नु भारतको निम्ति अति नै गौरवको कुरा हो। देशको यस उपलब्धिको खुसीमा उनले G20 को यो लोगो आफ्नै हातले तयार गरेका छन्। बुनाईको यस उत्कृष्ट प्रतिभा उनले आफ्नो पिताबाट विरासतमा पाएका छन् र आज उनी पुरा प्यासनका साथ यसमा जुटेका छन्। साथीहरू, केही दिन अघि मात्र मैले G20 लोगो अनि भारतको प्रेसिडेन्सीको वेबसाइट लन्च गर्ने सौभाग्य पाएको थिएँ। यस लोगोको चयन एक पब्लिक कन्टेस्टको माध्यमबाट भएको थियो। जब मैले हरिप्रसाद गारूद्वारा पठाइएको उपहार पाएँ, तब मेरो मनमा एउटा विचार उठ्यो। तेलङ्गानाको कुनै जिल्लामा बसेका व्यक्तिले पनि G20 जस्तो समिटसँग स्वयंलाई कति कनेक्ट महसुस गर्दछन्। यो देखेर मलाई अति नै खुसी लाग्यो। आज हरिप्रसाद गारू जस्ता अनेकौं व्यक्तिले मलाई चिठी पठाइलेखेका छन्। देशले यति ठुलो समिट आयोजन गर्न पाएकोमा उनीहरूका छाती चौडा भएका छन्। म तपाईहरूलाई पुणेका बासिन्दा सुब्बाराव चिल्लाराजी अनि कोलकाताका तुषार जगमोहनका सन्देशको पनि उल्लेख गर्नेछु। उनीहरूले G20 को सम्बन्धमा भारतको प्रोएक्टिभ एफर्ट्सको खुबै सराहना गरेका छन्। साथीहरू, G20 को वर्ल्ड पपुलेसनमा 2/3, वर्ल्ड ट्रेडमा 3/4 र वर्ल्ड GDPमा 85% भागीदारी छ। तपाईहरू कल्पना गर्नुहोस्, भारतले अब केवल 3 दिनपछि अर्थात् 1 दिसम्बरदेखि यति सामर्थ्यवान समूहको अध्यक्षता गर्न गइरहेको छ। भारतको निम्ति, हरेक भारतवासीको निम्ति यो कति ठुलो अवसर आएको छ। यो यसैले पनि विशेष बन्दछ कारण यो जिम्मेवारी भारतले स्वाधीनताको अमृतकालमा पाएको छ। साथीहरू, G20 को अध्यक्षता हाम्रो निम्ति एउटा ठुलो अपर्च्युनिटी बनेर आएको छ। हामीले यस मौकाको पुरा उपयोग गर्दा ग्लोबल गुड, विश्व कल्याणमाथि फोकस गर्नुपर्नेछ, चाहे पीस होस् वा युनिटी, पर्यावरणदेखि लिएर संवेदनशीलताको कुरा होस् वा फेरि सस्टेनेबल डेभलपमेन्टको। भारतसँग यससँग जोडिएका चुनौतीको समाधान छ। हामीले वान अर्थ, वान फ्यामिली, वान फ्युचरको जुन थिम दिएका छौँ, त्यसले वसुदैव कुटुम्बकमको हाम्रो प्रतिबद्धता जाहेर हुँदछ। हामी सधैँ भन्ने गर्दछौँ, ओम सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णभवतु, सर्वेषां मङ्गलम भवतु। ओम शान्ति शान्ति शान्ति। अर्थात् सबैको कल्याण होस्, सबैले शान्ति पाउन्, सबैले पूर्णता प्राप्त गरून् र सबैको मङ्गल होस्। आउने दिनहरूमा देशका अलग अलग ठाउँमा G20 सित जोडिएका अनेकौं कार्यक्रम आयोजन गरिनेछ। यस अवधिमा विश्वका अलग अलग देशका मानिसहरूले तपाईको राज्यमा आउने मौका पाउनेछन्। मलाई भरोसा छ, तपाईहरूले आफ्नो ठाउँको संस्कृतिको विविध अनि विशिष्ट रङ विश्व सामु ल्याउनुहुनेछ र तपाईहरूले G20 मा आउने मानिसहरू भलै एक डेलिगेटका रूपमा आउनेछन्, तर भविष्यका टुरिस्ट पनि हुन् भन्ने कुरा याद राख्नुपर्नेछ। तपाईहरू सबैलाई मेरो के आग्रह छ भने, विशेष गरी युवा साथीहरूसँग, हरिप्रसाद गारूले जस्तै तपाईहरू पनि कुनै कुनै रूपमा G20 सँग अवश्य जोडिनुहोला। कपडाहरूमा G20 को भारतीय लोगो अति नै कुल तरिकाले, स्टाइलिस तरिकाले बनाउन सकिन्छ, छाप्न सकिन्छ। म स्कुल, कलेज, युनिभर्सिटीहरूलाई पनि आग्रह गर्न चाहन्छु,
आफ्नो यहाँ G20सँग जोडिएका परिचर्चा कम्पिटिसन गराउने अवसर बनाउनुहोला। G20.in वेबसाइटमा जानु भए त्यहाँ आफ्नो रुचि अनुसार धेरै वस्तु पाउनुहुनेछ। मेरा प्यारा देशवासीहरू, 18 नोभेम्बरको दिन सम्पूर्ण देशले स्पेस सेक्टरमा नयाँ इतिहास बनेको देख्यो। यस दिन भारतले आफ्नो पहिलो यस्तो रकेट अन्तरिक्षमा पठायो जसलाई भारतको प्राइभेट सेक्टरले डिजाइन अनि तयार गरेको थियो। यस रकेटको नाम हो विक्रम एस। श्रीहरिकोटाबाट स्वदेशी स्पेस स्टार्टअपको यस पहल रकेटले जसै ऐतिहासिक उडान भर्यो, हरेक भारतीयको शिर गर्वले उच्च बनेको थियो। साथीहरू, विक्रम एस रकेट कैयौँ विशेषताले युक्त छ। अन्य रकेट्सको तुलनामा यो हल्का पनि छ अनि सस्तो पनि। यसको डेभलपमेन्ट कस्ट अन्तरिक्ष अभियानसँग जोडिएका अन्य देशको लागतभन्दा धेरै कम्ती छ। कम मूल्यमा विश्वस्तरीय स्ट्यान्डर्ड स्पेस टेक्नोलोजीमा अब त भारतको पहिचान बनिसकेको छ। यस रकेटलाई बनाउन अझ एउटा आधुनिक टेक्नोलोजी प्रयोग गरिएको छ। तपाईहरूलाई आश्चर्य लाग्न सक्छ। यस रकेटका केही आवश्यक भाग 3D प्रिन्टिङको माध्यमद्वारा बनाइएको छ। वास्तवमै विक्रम एसको लन्च मिसनलाई जुन प्रारम्भ नाम दिएको छ त्यो एकदमै फिट बस्दछ। यो भारतमा प्राइभेट स्पेस सेक्टरको निम्ति नयाँ युगको उदयको प्रतीक हो। यो देशमा आत्मविश्वासले भरिएको एउटा युग आरम्भ हो। कल्पना गर्नुहोस्, जुन बालकले कुनै बेला हातले कागजको हवाईजहाज बनाएर उडाउने गर्थे, उनीहरूले अब भारतमा हवाईजहाज बनाउने मौका पाइरहेका छन्। कल्पना गर्नुहोस्, जुन बालकले कुनै बेला जुन तारा हेरेर आकाशमा आकृति बनाउने गर्थे, उनीहरूले अब भारतमै रकेट बनाउने मौका पाइरहेका छन्। स्पेसलाई प्राइभेट सेक्टरको निम्ति खोलिएपछि युवाहरूका यी सपना पनि साकार भइरहेका छन्। रकेट बनाइरहेका यी युवाहरूले मानेका छन् स्काई इज नट द लिमिट। साथीहरू, भारतले स्पेसको सेक्टरमा आफ्नो सफलता आफ्नो छिमेकी मुलुकहरूसँग पनि साझा गरिरहेको छ। हिजो मात्र भारतले एउटा स्याटेलाइट लन्च गर्यो जसलाई भारत अनि भुटानले मिलेर डेभलप गरेको छ। यो स्याटेलाइटले अति नै उत्तम रेजोल्युसनको तस्विरहरू पठाउनेछ, जसबाट भुटानलाई आफ्नो प्राकृतिक संसाधन प्रबन्धनमा सघाउ पुग्नेछ। यस स्याटेलाइटको लन्चिङ भारत भुटान बीच सुदृढ सम्बन्धको प्रतिबिम्ब हो। साथीहरू, तपाईहरूले ध्यान दिनुभयो होला, बितेका केही मन की बातमा हामीले स्पेस टेक इनोभेसनमाथि धेरै कुरा गर्यौँ। यसको दुई कारण छ। एक त हाम्रा युवाहरूले यस क्षेत्रमा अति नै शानदार काम गरिरहेका छन्। दे आर थिङ्किङ बिग एन्ड एचिभिङ बिग। अब उनीहरू ससाना उपलब्धिबाट सन्तुष्ट हुनेवाला छैनन्। अर्कातिर इनोभेसन अनि भ्याल्यु क्रिएसनको यस रोमाञ्चक यात्रामा उनीहरूले बाँकी युवा साथीहरूका साथै स्टार्टअप्सलाई पनि इन्करेज गरिरहेका छन्। साथीहरू, जब हामी टेक्नोलोजीसँग जोडिएको इनोभेसन्सको कुरा गरिरहेका छौँ, ड्रोन्सलाई कसरी भुल्न सक्छौँ र? ड्रोनको क्षेत्रमा पनि भारत तेजीका साथ अघि बढिरहेको छ। केही दिन अघि हामीले हिमाचल प्रदेशको किन्नौरमा कसरी ड्रोन्सको माध्यमद्वारा आइफल ट्रान्सपोर्ट गरिँदैछ भन्ने देख्यौँ। किन्नौर हिमाचल प्रदेशको सुदूर जिल्ला हो र त्यहाँ यस मौसममा धेरै हिउँ पर्ने गर्दछ। यति धेरै हिमपातका कारण किन्नौर हप्ता दिनसम्म राज्यको बाँकी भागसँग सम्पर्क धेरै गाह्रो पर्ने गर्दछ। यस्तो स्थितिमा आइफलको ट्रान्सपोर्टेसन पनि त्यति नै कठिन बन्ने गर्दछ। अब ड्रोन टेक्नोलोजीको माध्यमद्वारा हिमाचलको स्वादिष्ट किन्नौरे आइफल मानिसहरूसम्म चाँडै पुग्न थालेको छ। यसले हाम्रा किसान भाइ बहिनीहरूको खर्च कम्ती हुनेछ। आइफल समयमा मण्डीसम्म पुग्नेछ र यसको स्वाद नष्ट हुने प्रक्रिया पनि कम्ती हुनेछ। साथीहरू, आज हाम्रा देशवासीहरूले आफ्नो इनोभेसन्सद्वारा ती वस्तुहरूलाई सम्भव बनाइरहेका छन् जसको पहिले कल्पना पनि गर्न सकिँदैन थियो। यो देखेर कसलाई खुसी हुँदैन र? हालका वर्षहरूमा हाम्रो देशले उपलब्धिको एउटा लामो यात्रा तय गरेको छ। मलाई पुरा विश्वास छ हामी भारतीय अनि विशेष गरी हाम्रा युवा पिँढी अब रोकिनेवाला छैन। प्रिय देशवासीहरू, म तपाईँहरूको लागि एउटा सानो क्लिप प्ले गर्न लागिरहेको छु। वैष्णव जन तो तेने कहिए जे पीर पराई जान रे। वैष्णव जन तो
कहिए जे पीर पराई जाने रे, पर दुखे उपकर करे तो ये मन अभिमान नाने रे। तपाईहरुले यस गीतलाई कुनै न कुनै बेला अवश्य सुन्नुभएको होला। आखिर यो बापुको मनपर्दो गीत हो। तर यदि मैले यसमा सुर भर्ने गायक ग्रिसका हुन् भने तपाईहरु अवश्य आश्चर्यमा पर्नुहुनेछ, साथै तपाईलाई गर्वले भरिदिनेछ। यस गीतलाई गाउने गायक हुन् कन्स्टान्टिनोस क्लाजिस। उनले यसलाई गान्धीजीको 150औं जन्म जयन्ती समारोहको समय गाएका थिए। तर आज म उनको चर्चा अन्य कुनै कारणले गरिरहेको छु। उनको मनमा इन्डिया अनि इन्डियन म्युजिकलाई लिएर गजबकै प्यासन छ। भारतसँग उनी कति जोडिएका छन् भने बितेको 42 वर्षमा उनी लगभग हरेक वर्ष भारत आएका छन्। उनले भारतीय सङ्गीतको ओरिजिन, अलग अलग इन्डियन म्युजिकल सिस्टम्स, विविध प्रकारका राग, ताल अनि रसका साथै विभिन्न घरानाबारे पनि स्टडी गरेका छन्। उनले भारतीय सङ्गीतका कैयौँ महान विभूतिको योगदानको अध्ययन गरेका छन्। भारतको क्लासिकल डान्सेसको अलग अलग पक्षलाई पनि उनले नजिकबाट बुझेका छन्। भारतसँग जोडिएका यी सम्पूर्ण अनुभवलाई अब उनले एउटा पुस्तकमा अति नै सुन्दरताका साथ अङ्कित गरेका छन्। इन्डियन म्युजिक नामक उनको बुकमा करिब 760 तस्बिर छन्। यसमा अधिकांश तस्बिर उनी स्वयंले खिचेका हुन्। अन्य देशमा भारतीय संस्कृतिलाई लिएर यस्तो उत्साह अनि आकर्षण वास्तवमै आनन्दले विभोर बनाउने कुरा हो। साथीहरू, केही सप्ताहअघि एउटा अर्को खबर आएको थियो जसले हामीलाई गर्वबोध गराउनेछ। तपाईहरूलाई यो जान्न पाउँदा खुसी लाग्नेछ। बितेको 8 वर्षमा भारतबाट म्युजिकल इन्स्ट्रुमेन्ट्सको एक्सपोर्ट 3.5 गुणा बढेको छ। इलेक्ट्रिकल म्युजिक इन्स्ट्रुमेन्ट्सको कुरा गर्नुपर्दा यसको एक्सपोर्ट 60 गुणा बढेको छ। यसबाट पनि भारतीय संस्कृति अनि सङ्गीतको क्रेज विश्वभरि बढिरहेको कुरा थाहा लाग्दछ। इन्डियन म्युजिकल इन्स्ट्रुमेन्ट्सको सबैभन्दा ठूलो खरिददार युएसए, जर्मनी, फ्रान्स, जापान अनि युके जस्ता विकसित देश छन्। हाम्रो देशमा म्युजिक, डान्स अनि आर्टको यति समृद्ध विरासत हुनु हामी सबैको निम्ति सौभाग्यको कुरा हो। साथीहरू, महान मनीषी कवि भर्तृहरिलाई हामी सबैले उनीद्वारा रचित नीति शतकको निम्ति जान्दछौँ। एउटा श्लोकमा उनी भन्छन्, कला, सङ्गीत अनि साहित्यसँग हाम्रो लगाव नै मानवताको असली पहिचान हो। वास्तवमा हाम्रो संस्कृतिले यसलाई ह्युम्यानिटीदेखि पनि माथि डिभिनिटीसम्म लैजान्छ। वेदहरूमा सामवेदनलाई हाम्रो विविध सङ्गीतको स्रोत भनिएको छ। माता सरस्वतीको वीणा होस्, भगवान श्रीकृष्णको बाँसुरी होस् वा भोलेनाथको डमरू, हाम्रा देवी देवता पनि सङ्गीतबाट अलग छैनन्। हामी भारतीय हरेक चिजमा सङ्गीत खोज्ने गर्दछौँ, चाहे त्यो नदीको कलकल होस्, वर्षाको थोपा, पक्षीहरूको कलरव वा हावाको गुन्जने स्वर। हाम्रो सभ्यतामा सङ्गीत हरेकतर्फ समाहित छ। सङ्गीतले शरीरलाई शान्ति मात्र प्रदान नगरेर मनलाई पनि आनन्दित गर्दछ। सङ्गीतले हाम्रो समाजलाई जोड्दछ पनि। यदि भाङ्डा अनि लावनीमा जोस अनि आनन्दको भाव छ भने रविन्द्र सङ्गीतले हाम्रो आत्मालाई आह्लादित गर्दछ। देशका आदिवासीहरूका अलग अलग सङ्गीत परम्परा छन् जसले हामीलाई एक अर्कामा मिलेर अनि प्रकृतिका साथ रहन बस्न प्रेरणा दिने गर्दछ। साथीहरू, सङ्गीतको हाम्रो विधाहरूले केवल हाम्रो संस्कृतिलाई मात्र समृद्ध गरेको छैन, तर संसारभरिका सङ्गीतमा आफ्नो अमेट छाप पनि छोडेको छ। भारतीय सङ्गीतको ख्याति विश्वका कुना कुनामा फैलिएको छ। म तपाईहरू सबैलाई अझ एउटा अडियो क्लिप सुनाउँछु। तपाईहरू सोच्नुहुँदै होला कि घरको नजिक कुनै मन्दिरमा भजन कीर्तन चलिरहेको छ, तर यो आवाज पनि तपाईहरूसम्म भारतका हजारौं मिल टाढा बसेका साउथ अमेरिकन देश गुआनाबाट आएको हो।
19औं अनि 20औं शताब्दीमा ठूलो संख्यामा हाम्रो यहाँबाट मानिसहरू गुवाना गएका थिए। उनीहरूले यहाँबाट भारतका धेरै परम्परा पनि आफ्नो साथ लिएर गएका थिए। उदाहरणको लागि, जस्तो हामी भारतमा होली मनाउँछौँ, गुवानामा पनि होलीको रङ मजा साथ खेलिन्छ। जहाँ होलीको रङ हुँदछ त्यहाँ फगुवा अर्थात् फगुवाको सङ्गीत पनि हुँदछ। गुवानाको फगुवामा त्यहाँ भगवान राम अनि भगवान कृष्णसित जोडिएको विवाहको गीत गाउने एउटा विशेष परम्परा छ। यी गीतहरूलाई चौताल भनिन्छ। यसलाई त्यही प्रकारको धुन अनि हाई पिचमा गाइन्छ जस्तो हाम्रो यहाँ हुँदछ। यति मात्र होइन, गुवानामा चौताल कम्पिटिसन पनि हुँदछ। यस्तै प्रकारले धेरै भारतीय, विशेष रूपले पूर्वी उत्तर प्रदेश अनि बिहारका मानिसहरू फिजी पनि गएका थिए। उनीहरू पारम्परिक भजन कीर्तन गाउँथे, जसमा मुख्य रूपले रामचरितमानसको दोहा हुन्थ्यो। उनीहरूले फिजीमा पनि भजन कीर्तनसित जोडिएका धेरै मण्डलीहरू बनाए। फिजीमा रामायण मण्डलीको नाममा आज पनि 2000 भन्दा अधिक भजन कीर्तन मण्डलीहरू छन्। उनीहरूलाई आज हरेक गाउँ सहरहरूमा देख्न सकिन्छ। मैले त यहाँ केवल केही उदाहरण दिएको छु। यदि तपाईँले सम्पूर्ण विश्वमा हेर्नुभयो भने यो भारतीय सङ्गीतलाई मन पराउनेहरूको लिस्ट धेरै लामो छ। मेरा प्यारा देशवासीहरू, हामी सबै सधैँ यस कुरामा गर्व गर्दछौँ कि हाम्रो देश संसारको सबैभन्दा प्राचीन परम्पराहरूको घर हो। यसैले यो हाम्रो जिम्मेदारी पनि हो कि हामीले आफ्नो परम्पराहरू अनि पारम्परिक ज्ञानलाई संरक्षित गरौँ, त्यसलाई सम्वर्धन पनि गरौँ, अनि भयो भने त्यति नै अघि पनि बढाउँ। यस्तै एउटा सराहनीय प्रयास हाम्रो पूर्वोत्तर राज्य नागाल्यान्डका केही साथीहरूले गरिरहेका छन्। मलाई यो प्रयास एकदमै राम्रो लाग्यो। तब मैले सोचेँ कि यसलाई मन की बातका श्रोताहरूसित पनि सेयर गरौँ। साथीहरू, नागाल्यान्डमा नागा समाजको जीवनशैली, उनीहरूको कला, संस्कृति अनि सङ्गीत, यसले हर कसैलाई आकर्षित गर्दछ। यो हाम्रो देशको गौरवशाली विरासतको अहम हिस्सा हो। नागाल्यान्डका मानिसहरूको जीवन अनि उनीहरूको स्किल्स सस्टेनेबल लाइफस्टाइलको लागि पनि एकदमै महत्त्वपूर्ण छ। यी परम्पराहरू र स्किल्सलाई बचाएर अघिल्लो पिँढीसम्म पुर्याउनको लागि त्यहाँका मानिसहरूले एउटा संस्था बनाएका छन्, जसको नाम हो लिडी क्रो यू। नागा संस्कृतिको जुन सुन्दर आयाम बिस्तार बिस्तार हराउन लागेको थियो, लिडी क्रो यू संस्थाले त्यसलाई फेरि पुनर्जीवित गर्नको लागि काम गरेको छ। उदाहरणको रूपमा, नागा लोकसङ्गीत आफै आफमा एउटा ठूलो समृद्ध विधा हो। यस संस्थाले नागा सङ्गीतको एल्बम्स लन्च गर्ने काम सुरु गरेको छ। अहिलेसम्म यस्ता 3 एल्बम्स लन्च गरिसकिएको छ। यिनीहरूले लोकसङ्गीत, लोकनृत्यसित सम्बन्धित वर्कसप पनि आयोजित गर्दछन्। युवाहरूलाई यी सबै कुराहरूको लागि ट्रेनिङ पनि दिइन्छ। यति मात्र होइन, नागाल्यान्डको पारम्परिक शैलीमा लुगा बनाउने, सिलाइ बुनाइ जस्ता जुन काम छ, त्यसको पनि ट्रेनिङ युवाहरूलाई दिइन्छ। पूर्वोत्तरमा ब्याम्बूबाट पनि धेरै प्रकारको प्रोडक्ट्स बनाइन्छ। नयाँ पिँढीका युवाहरूलाई ब्याम्बू प्रोडक्ट्स बनाउन पनि सिकाइन्छ। यसबाट यी युवाहरू आफ्नो संस्कृतिसित त जोडिन्छन् नै, साथसाथै उनीहरूको लागि रोजगारका नयाँ नयाँ अवसर पनि पैदा हुँदछ। नागा लोक संस्कृतिको बारेमा धेरभन्दा धेर मानिसहरूले जानुन्, यसको लागि पनि लिडी क्रो युका मानिसहरूले प्रयास गर्छन्। साथीहरू, तपाईँहरूको क्षेत्रमा पनि यस्ता संस्कृति विधाहरू अनि परम्पराहरू होलान्। तपाईँहरू पनि आआफ्नो क्षेत्रमा यस प्रकारका प्रयास गर्न सक्नुहुनेछ। यदि तपाईँको जानकारीमा कतै यस्तो कुनै अनौठो प्रयास भइरहेको छ भने तपाईँ त्यसको जानकारी मसित पनि अवश्य साझा गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, हाम्रो यहाँ भनिएको छ, विद्याधनम सर्वधन प्रधानम, अर्थात् कसैले यदि विद्या दान गरिरहेको छ भने त्यो उसले समाजहितमा सबैभन्दा ठूलो काम गरिरहेको छ। शिक्षाको क्षेत्रमा जलाइएको एउटा सानो दियोले पनि सम्पूर्ण समाजलाई प्रकाश दिँदछ। मलाई यो देखेर एकदमै खुसी हुँदछ कि आज देशभरि यस्ता धेरै प्रयास गरिँदैछ। यूपीको राजधानी लखनऊबाट 70-80 किलोमिटर टाढा हरदोईको एउटा गाउँ छ, बासा। मलाई यस गाउँको जतिन ललित सिंहजीको बारेमा जानकारी प्राप्त भयो, जो शिक्षाको अलख जगाउनमा जुटेका छन्। जतिनजीले 2 वर्ष अघि यहाँ कम्युनिटी लाइब्रेरी एन्ड रिसोर्स सेन्टर सुरु गरेका थिए।
उनको यस सेन्टरमा हिन्दी अनि अङ्ग्रेजी साहित्य, कम्प्युटर, ल अनि धेरै सरकारी परीक्षाहरूको तयारीहरूसित सम्बन्धित 3000 भन्दा अधिक किताबहरू छन्। यस लाइब्रेरीमा नानीहरूलाई के मनपर्छ भन्ने कुराको पनि पुरा ध्यान राखिएको छ। यहाँ भएका कमिक्सका किताबहरू होस् या फेरि एजुकेसनल टोइज नानीहरूले खुबै मन पराइरहेका छन्। साना नानीहरू खेल खेलमा यहाँ नयाँ नयाँ चिजहरू सिक्न आउँछन्। पढाइ अफलाइन होस् या फेरि अनलाइन, करिब 40 भोलिन्टियर्स यस सेन्टरमा स्टुडेन्ट्सलाई गाइड गर्नमा जुटेका छन्। हरेक दिन गाउँको लगभग 80 जना विद्यार्थी यस लाइब्रेरीमा पढ्न आउँछन्। साथीहरू, झारखण्डको सञ्जय कश्यपजीले पनि गरिब नानीहरूलाई सपनाका नयाँ उडान दिइरहेका छन्। आफ्नो विद्यार्थी जीवनमा सञ्जयजीले राम्रो पुस्तकहरूको अभावको सामना गर्नु परेको थियो। यस्तोमा उनले ठाने कि किताबहरूको कमीले आफ्नो क्षेत्रका नानीहरूको भविष्य अन्धकारमय हुन दिने छुइन। आफ्नो यही मिसनको कारणले आज उनी झारखण्डका धेरै जिल्लाहरूमा नानीहरूको लागि लाइब्रेरी म्यान बनेका छन्। सञ्जयजीले जब आफ्नो नोकरीको सुरुवात गरेका थिए, उनले पहिलो पुस्तकालय आफ्नो पैतृक स्थानमा बनाएका थिए। नोकरीको अवधि उनको जहाँ पनि ट्रान्सफर हुन्छ त्यहाँ उनी गरिब अनि आदिवासी नानीहरूको पढाइको लागि लाइब्रेरी खोल्ने मिसनमा जुटिहाल्छन्। यसो गर्दै उनले झारखण्डका धेरै जिल्लाहरूमा नानीहरूको लागि लाइब्रेरी खोलिदिएका छन्। लाइब्रेरी खोल्ने उनको यो मिसनले आज एउटा सामाजिक आन्दोलनको रूप लिइरहेको छ। सञ्जयजी होस् वा जतिनजी, यस्ता अनेक प्रयासहरूको लागि म उनीहरूको विशेष सराहना गर्दछु। मेरा प्यारा देशवासीहरू, मेडिकल साइन्सको दुनियाँले रिसर्च अनि इनोभेसनको साथै अत्याधुनिक टेक्नोलोजी अनि उपकरणहरूको सहारामा धेरै प्रगति गरेको छ। तर केही बिमारीहरू आज पनि हाम्रो लागि निकै ठुलो चुनौती बनेको छ। यस्तै एउटा बिमारी हो मस्कुलर डिस्ट्रोफी। यो मुख्य रूपले एउटा यस्तो आनुवांशिक बिमारी हो जो कुनै पनि उमेरमा हुन सक्छ। यसमा शरीरका मांसपेशीहरू कमजोर हुन थाल्छ। रोगीको लागि दैनिक आफ्नो ससानो कामकाज गर्न पनि मुस्किल हुन्छ। यस्ता बिरामीहरूको उपचार अनि देखभालको लागि ठूलो सेवाभावको जरुरत हुँदछ। हाम्रो यहाँ हिमाचल प्रदेशको सोलनमा एउटा यस्तो सेन्टर छ जो मस्कुलर डिस्ट्रोफीका बिरामीहरूको लागि आशाको नयाँ किरण बनेको छ। यस सेन्टरको नाम हो मानव मन्दिर। यसलाई इन्डियन एसोसिएसन अफ मस्कुलर डिस्ट्रोफीद्वारा सञ्चालित गरिँदैछ। मानव मन्दिर आफ्नो नाम अनुरूप नै मानव सेवाको अद्भुत मिसाल हो। यहाँ बिरामीहरूको लागि ओपिडी अनि एडमिसनका सेवाहरू 3-4 वर्ष अघि सुरु भएको थियो। मानव मन्दिरमा करिब 50 बिरामीहरूको लागि बेड्सको सुविधा पनि छ। फिजियोथेरापी, इलेक्ट्रोथेरापी अनि हाइड्रोथेरापीको साथसाथ योग प्राणायामको मद्दतले पनि यहाँ रोगको उपचार गरिन्छ। साथीहरू, हरेक प्रकारको हाइटेक सुविधाहरूको माध्यमले यस केन्द्रमा रोगीहरूको जीवनमा सकारात्मक बदलाव ल्याउने प्रयास पनि हुँदछ। मस्कुलर डिस्ट्रोफीसित जोडिएको एउटा चुनौती यसको बारेमा जागरुकताको अभाव पनि हो। यसैले यो केन्द्रले हिमाचल प्रदेश मात्र होइन, देशभरि नै बिरामीहरूको लागि जागरुकता शिविर पनि आयोजित गर्दछ। सबैभन्दा धेर हौसला दिने कुरा यो छ कि यस संस्थाको प्रबन्धन मुख्य रूपले यस बिमारीबाट पीडित मानिसहरूले नै गरिरहेका छन्। जस्तै सामाजिक कार्यकर्ता उर्मिला बान्दिजी, इन्डियन एसोसिएसन अफ मस्कुलर डिस्ट्रोफीका अध्यक्ष बहिनी सञ्जना गोयलजी अनि यो एसोसिएसनको गठनमा अहम भूमिका निभाउने श्रीमान विपुल गोयलजी, जसले यस संस्थानको लागि एकदमै ठूलो भूमिका निभाइरहेका छन्। मानव मन्दिरको हस्पिटल अनि रिसर्च सेन्टरको रूपमा विकसित गर्ने कोसिसहरू पनि जारी छ, जसद्वारा यहाँ बिरामीहरूले अझ राम्रो उपचार प्राप्त गर्न सकुन्। म यस दिशामा प्रयासरत सबै मानिसहरूलाई हृदयबाट सराहना गर्दछु। साथै मस्कुलर डिस्ट्रोफीको सामना गरिरहेका सबै मानिसहरूको स्वास्थ्य लाभको कामना गर्दछु। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामीले देशवासीहरूको जुन रचनात्मक अनि सामाजिक कार्यहरूको चर्चा गर्यौं, त्यो देशको ऊर्जा अनि उत्साहको उदाहरण हो। आज हरेक देशवासी कुनै न कुनै क्षेत्रमा हरेक स्तरमा देशको लागि केही अलग रूपमा काम गर्ने प्रयास गरिरहेका छन्। आजको चर्चामा नै हामीले देख्यौं G20 जस्ता अन्तर्राष्ट्रिय प्रयोजनमा हाम्रो एकजना बुनकर साथीले आफ्नो जिम्मेदारी बुझे, त्यसलाई निभाउन अघि आए। यस्तै प्रकारले कसैले पर्यावरणको लागि प्रयास गरिरहेका छन्, कोही पानीको लागि काम गरिरहेका छन्। धेरै मानिसहरूले शिक्षा, चिकित्सा अनि साइन्स टेक्नोलोजीदेखि लिएर संस्कृति परम्पराहरूसम्म
असाधारण काम गरिरहेका छन्। यस्तो यसकारण किनकि आज हाम्रा हरेक नागरिकले आफ्नो कर्तव्य बुझिरहेका छन्। जब यस्ता कर्तव्य भावना कुनै राष्ट्रका नागरिकहरूमा आउँछ तब उसको स्वर्णिम भविष्य आफै आफ तय हुँदछ। अनि देशकै स्वर्णिम भविष्यमा हामी सबैको पनि स्वर्णिम भविष्य छ। म एकपल्ट फेरि देशवासीहरूलाई उनीहरूको प्रयासहरूको लागि नमन गर्दछु। अघिल्लो महिना हामी फेरि भेट्नेछौँ अनि यस्तै धेरै उत्साहवर्धक विषयहरूमा अवश्य कुरा गर्नेछौँ। आफ्नो सुझाव अनि विचार अवश्य पठाउँदै गर्नुहोस्। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।